विश्वासलाई निरन्तर पछ्याउनु, पर्सिस्टेन्स फेथ कन्सिस्टेन्टली। विश्वासलाई निरन्तर पछ्याउनु भन्ने विषयमा परमेश्वरको वचनबाट उत्साह दिन, इन्करेज गर्नको लागि म तपाईँहरूको सामान्य आएको छु। प्रियहरू, यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। प्रियहरू, र युट्युब च्यानलमा आउनुभएकोमा तपाईँहरूलाई फेरि स्वागत छ। गड ब्लेस यु, गड ब्लेस यु, गड ब्लेस यु। आउनुहोस् हामी प्रार्थना गर्छु। धन्यवाद दिन्छु जीवित परमेश्वर, सारा सृष्टिको मालिक, पिता, पुत्र, पवित्र आत्मा, त्रिक परमेश्वरलाई महिमा आदर दिन्छु। पवित्र आत्माको रोड जिउरा जलाइदिनुहोस् वचन बोल्नको निम्ति प्रभु, अनि सुन्नेहरूलाई पनि प्रशस्त आशिष दिनु, जीवन परिवर्तन, छुटकारा, समाधान ल्याउनु भएको यीशुको नाममा। त्यो विश्वासलाई निरन्तर पछ्याउनु, पर्सिस्टेन्स फेथ कन्सिस्टेन्टली भन्ने विषय पढ्दैछु, बोल्दैछु। सुरु गर्नेछौँ एफिसी 6को 10, 11 अनि 13 पदबाट। एफिसी 6को 10, 11, 13बाट। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्य बलवान हो र दिया बलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर। आमेन। प्रियहरू, यहाँ प्रेरित पावलले आफ्ना चेलाहरूलाई अनि एफिसीको मण्डलीलाई परमेश्वर दिनुभएको प्रकाश, रेभलेसन, शिक्षा मैले सिकाउँदै गर्दाखेरि यो प्रकाशलाई लिएर आएका छन्। किन यीशु ख्रीष्टद्वारा प्रकाश रेभलेसन मण्डलीको लागि एफिसीको लागि आएको थियो। अनि अहिले हामी सबैजना विश्वव्यापी त्रिक परमेश्वरलाई मान्ने, साँचोतामा साँचो आत्मा सहितमा आराधना गर्ने व्यक्तिहरूलाई तपाईँ मलाई दिएको छ। प्रियहरू, यहाँ अब अन्त्यमा धेरै कुरा सिकाउँछ। पारिवारिक शिक्षाहरू अनि मण्डली कसरी चल्ने, होइन, हामी पवित्रतामा चल्नुपर्छ, अनि व्यभिचार, मूर्ति पूजामा चल्नु हुँदैन, परमेश्वरको इच्छा के हो खुसी गरेर जहाँ छ त्यसमा चल, विभिन्न कुराहरू हामीले 1 देखि 6 अध्यायसम्म हामीले हेऱ्यौँ। प्रियहरू, परिवार सम्बन्धी शिक्षा, विभिन्न शिक्षा दिइसकेपछि पावलले अन्तिममा आएर हामी आर्थिक युद्धमा छौँ, हाम्रो लडाइँमा हामी छौँ। लडाइँ शत्रुसँग अन्धकारको शक्तिको विरुद्धमा हो, अनि हामी होसियारी भएर हतियार धारण गरेर तयारी भएर लडाइँका ड्रेस लगाएर हिँड्नुपर्छ भनेको छ। अनि अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो र दिया बलसका शैतान र अन्धकारका शक्तिहरूको युक्तिहरूको रणनीतिहरूको स्ट्राटेजीहरूको विरुद्धमा खडा हुन रोक्नको निम्ति र त्यसका हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भनेर यहाँ तल विश्वासको, प्रार्थनाको, आत्मिकी हत्याको पेटी, मिलापको, सुसम्मतको जुत्ता भन्ने कुरा गरेको छ। विश्वासको ढाल उठाओ, विश्वासको ढाल उठाओ र जुठाको भनेको छ। प्रियहरूले गर्दाखेरि उत्साह दिएको छ। अनि यसकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। सबै काम परमेश्वरका सारा हात हतियार धारण गरेर उठाओ र यसरी खराब दिनको सामना गर्न सक, जित्न सक भनेर चाहिँ पावलले उत्साह दिएको छ। आज हामीलाई पनि यो समय अहिले खराब समय आइरहेको छ। ख्रीष्ट विरोधीहरू, ख्रीष्ट अनि परमेश्वरको वचनको विरोधी, परमेश्वरको विरोधी अनि परमेश्वरको जनको विरोधीहरू अहिले खडा भइरहेका छन्। अनि तिनीहरूलाई ठिक पार्न, नियन्त्रणमा ल्याउनका निम्ति, तिनीहरूलाई दण्ड दिनका निम्ति, कन्डेम गर्नका निम्ति परमेश्वरको वचनको विरुद्धमा खडा हुने बहसहरू, मिटिङहरू, बैठकहरू, ती कुराकानीहरूलाई, संसारका त्यो नलेजहरूलाई नष्ट पारेर अधीन पार्नको निम्ति तपाईँहरूमा विश्वासमा खडा हुने बेला आएको छ। विश्वासलाई पछाडि बेला आएको छ। परमेश्वरको वचन दिएको अधिकारलाई प्रयोग गर्दै तपाईँ गर्नुपर्ने सबै कुराहरू संसारको शासकको अधीनमा बनाएर सहारा लिएर अनि अन्धकारका शक्तिहरूलाई वापस पार्न, कन्डेम गर्न अनि हामीलाई ध्वस्त बनाउनको निम्ति तपाईँहरूमा चाहिँ अब तयार हुनुपर्छ। पावलले कुरा सिकाएको छ। यसकै कारण परमेश्वरका सारा हात हतियार उठाओ, यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। आमेन। के गर्दा प्रियहरू, हामी विश्वासमा परमेश्वरको वचनलाई लिएर हामीले अन्धकारका शक्ति, खराब दिनको सामना गरेर खराब वचनको विरुद्धमा खडा हुन, त्यसलाई विजय हुन, त्यसलाई जित्न, वचनको विश्वास र वचनको दायरामा उहाँ टेकाउनको निम्ति तपाईँहरूमा तयार हुनुपर्दछ। प्रियहरूले गर्दाखेरि हामी हेर्नेछौँ। अनि यो समय हामी पहिलो सामेलमा जानेछौँ 17को 8-11। पहिलो सामेल पुरानो ओल्ड टेस्टामेन्टमा जाउँ हामी। पहिलो सामेल 17को 8-11 हामी हेर्नेछौँ। प्रियहरू, पहिलो सामेल 17 अध्यायको 8-11 यसरी लेखेको छ। 8-11 गोलियत खडा भयो र इस्राएलको फौजलाई भन्यो, तिमीहरू किन लडाइँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ, के तिमीहरू साउलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरू मानिस छुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूको कमाएर हुनेछौँ, तर यदि मैले त्यसलाई जितेर मारी भने
तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस बलिष्ठले भन्यो, आजको दिनमा इस्रायलको फौजलाई तुच्छ गर्छु अनि एउटा मानिस पठाओ र हामी लडौँ। जब साउल र इस्राएलीहरूले त्यस बलिष्ठले भनेको कुरा सुने त तिनीहरू आत्तिएर साह्रै ठिन्न भए। हामी प्रियहरू, हामी के छ भने यहाँ पलिस्तीहरूले अनि कतिपय पलिस्तीका धेरै मानिसहरू मिलेर अनि त्यहाँ इजरायलमा लडाइँ गर्न आएको छ। त्यसरी साउल राजा हुनुहुन्छ इजरायलमा। अनि त्यहाँनिर चाहिँ एउटा पलिस्तीहरूको राक्षस नायकी अथवा राजा त्यो गोलियत चाहिँ खडा भएर भन्दै खडा भयो भनेको छ। इजरायल भनेको गोलियत खडा भएर इस्रायलको फौजलाई चाहिँ भनिरहेको छ, लडाइँ गर्न आऊ, मान्छे चुनेर पठाऊ, लडाइँ गर्न पठाऊ, हामी लडाइँ गरौँ। तिमीहरूले लडाइँ जित्यो भने हामी तिमीहरूको कमारा हुनेछौँ। यदि मैले तिमीहरूको मानिसले लडाइँ गर्न पठाएको मान्छेलाई माऱ्यो भने हामी जित्यो भने तिमीहरू हाम्रा कमारा हुनुपर्नेछ भनेर चाहिँ गोलियतले धुवाँ दिएको छ, गाली गरेको छ, घरिघरि जिस्काइरहेको छ, हेपिरहेको छ, राम्रो शब्द बोलिरहेको छ। प्रियहरू, अनि हामी हेर्छौँ भने यहाँनिर त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। अनि त्यो पलिस्तीहरूको गोलियत राजा दिनदिनै आएर 40 दिनसम्म इजरायललाई धुवाँ दिने, गाली गर्ने, तर्साउने, फर्काउने, कब्जा गर्ने नियत चाहिँ यहाँनिर इजरायललाई उसले गाली गरेको छ, तर्साएको छ। कति इजरायल डराएका पनि छन्, खतरा कामेका छन्, आत्तिएका छन्। त्यस्तो भइरहेको छ। निरन्तर दुष्टहरूले के गर्छ, त्यसरी दुष्ट व्यक्तिहरूले निरन्तर आउँदोमा लागिरहन्छन्। 40 दिनसम्म आएर चाहिँ कराउने, गाली गर्ने, तर्साउने, हप्काउने, थर्काउने, यहाँ गर्ने उहाँ गर्ने तर पलिसले गरिराख्यो। अनि त्यसपछि अनि के भन्छ भने निरन्तर लागेको छ दुष्ट फौजहरू, दुष्टको सेनाहरू, धर्मीजनलाई, इजरायलीहरूलाई उयो विषयले हामीले हाम्रो विश्वासलाई पनि निरन्तर पक्षमा विश्वासमा हिँड्ने, बोल्ने, विश्वासको भाषा चलाउने, विश्वासमा सुन्दा गर्दा खोजेर तर्स पार्ने कामहरू विश्वासमा हिँडेर जिएर बोलिरहेको गर्नुपर्नेछ भन्ने कुरा प्रियहरू। त्यसले गर्दा हामी हेर्दछौँ यहोशू 1:5-8 परमेश्वरको वचनले के भन्छ त हामी हेर्नेछौँ। यहोशू 1:5-8 पनि परमेश्वरको वचनले यहाँनिर यहोशूलाई भनेको छ, अनि तेरो जीवनभरि तेरो सामुन्ने कोही पनि मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु र म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। बलियो खुब साक्षी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देश तिनीहरूको अधिकारमा गराउन मैले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी भो, मेरो दास मूसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर दुईतिर नफर्कनु र त जहाँ गए पनि तैँले सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक ओठबाट नहटोस् र दिनरात स्वीकार गरिराख्नु र त्यसमा तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यहाँ परमेश्वरको वचनले के भनेको थियो भने मूसालाई अथवा मूसापछि इजरायलीहरूलाई अथवा यहोशूलाई परमेश्वरले भन्नुभएको थियो, मैले मूसालाई दिएका सबै आज्ञा वचन, मेरो व्यवस्था, मेरो कानुन पालन गर, तिनीलाई ध्यान गर, त्यसमा दायाँ बायाँ नलाग, त्यसमा वचनमा लागेर तेरो सामुन्ने तेरो जीवनभरि कुनै पनि व्यक्ति, कुनै पनि मानिस खडा हुने, तिनीहरूलाई दुःख दिन सक्ने छैन, हानि गर्न सक्ने छैन। म तिनीहरूलाई प्राप्त पार्ने तर मेरो वचनले मान सिद्धान्त प्रिन्सिपल यो वचन विश्वास वचनलाई पक्रिराख, पछ्याइराख विश्वासमा भनेर भन्नुभएको थियो प्रियहरू। अनि यो चाहिँ यहोशूले गरे अनि दाउदले त्यही गरेको थियो। र हामी अहिले हुनेछौँ प्रियहरू पहिलो सामुएल 22:22-26 पनि हामी पढौँ। पहिलो सामुएल 22:22-26, पहिलो सामुएल 17:22-26। सामान राख्नेको जिम्मामा आफ्ना सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा दाउद दिएर गएर दाजुभाइहरूलाई ढोक गरे। जब दाउद तिनीसँग बात गरिरहेका थिए तर गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाँक्दिन लाग्यो र त्यसले भनेको कुरा दाउदले सुन्यो। जब इस्राएलीहरूले त्यस मानिसलाई देखे त तिनीहरू ठुलो डरले भागे। जब गोलियत देखे नि, गोलियत दिनदिनै आउने, 40 दिनसम्म फर्काउने, कराउने, हप्काउने, थर्काउने, त्यहाँको काम गरिराखे।
अनि इजरायली डरले भागे सत्र कामी भनेको छ। प्रियहरू, तिनीहरूले भने हेर त यो मानिस दिनै पछि आएर इस्राएललाई धम्की दिइरहन्छ, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, हामी छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ, अनि त्यसको घरेनालाई इस्राएलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ भनेर इजरायलीहरूले भनिरहेका छन्। त्यहाँनिर दाउद आइरहेको छ एउटा है, इसैका धेरै थुप्रै छोराहरूमध्ये यहाँ भनेको छ इसैका 8 भाइ छोराहरूमध्ये कान्छो चाहिँ दाउद थिए, दाउद आइरहेको छ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने यस फलिस्तीलाई मार्ने र इस्राएलको अपमान गराउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको फलिस्ती चाहिँ को हो र भने दाउदले भनेको छ। दाउदले सुन्छ, इजरायलले फलिस्ती आएर ध्वास दिएको, गाली गरेको, थर्काएको, डराएको, गाली गरेको अनि विभिन्न प्रकारको अट्याक गर्न खोजेको कुरा जब सुन्छ दाउद चाहिँ उसलाई पवित्र रिस उठ्छ है, पवित्र रिस उठ्छ र त्यो बेहरले फलिस्ती चाहिँ को र जीवित इजरायलका सेनाहरूलाई छोराछोरीलाई तर्साउने रूपमा दिने त्यो को र भनेर उसले च्यालेन्ज गरेको, विश्वासमा बोलेको छ। प्रियहरू, अन्त्यमा लडाइँ हुँदै गएको छ। लडाइँ हुँदा अन्त्यमा चाहिँ दाउदले परमेश्वरको वचनको विश्वासमा बोले, घोषणा गरे, परमेश्वरमा समर्पित थिए, गर भए मान्थे, परमेश्वर दाउदसँग हुनुहुन्थ्यो। अनि परमेश्वरमा धेरै मानिसहरू त्यहाँ इजरायलमा थिए, दाउदहरू अरू थुप्रै मानिसहरू थिए, तर सबै डरले भागे, राजा डराएका थिए। तर दाउदले चाहिँ त्यसलाई लड्न अट्याक गर्यो, जसमा लड्न जान अट्याक गर्यो, आँट गर्यो, विश्वासमा गएर उसले दाउदसँग हतियार नभए तापनि त्यो फलिस्तीसँग धेरै हतियार थियो, बन्दुक, खुकुरीहरू, खुँडाहरू थियो, धेरै अग्लो थियो, राक्षस थियो। त्यो राक्षस भए तापनि जीवनभरि तालिम पाएर चाहिँ एकदमै सिपालु सिकारी थियो, लडाकु थियो। तर पनि दाउदले परमेश्वरको आत्माको अगुवाईमा विश्वासमा पछ्याएर विश्वासमा बोले, र उसले पाँचवटा ढुङ्गा लगेको छ, ढुङ्गालाई हानेर उसको निधारमा पल पारेको छ, त्यो ढलेको छ, उसै खुकुरी निकालेर उसलाई काटेपछि सारा लाखौँ सेनाहरू फलिस्तीका सेनाहरू घायल भएका छन्। इजरायलमा परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा रूप देखाएका छन्, प्रमाणी देखाएका छन्। के भने दाउदले विश्वासद्वारा, विश्वासको आत्माको शक्तिमा पछ्याइराखेर विश्वासद्वारा चाहिँ परमेश्वरले सहायता गर्नुभयो। उसले ढुङ्गो फ्याले, मैत्रले त्यो ढुङ्गो फ्याले बोले फलिस्ती गोलेलाई हिर्काए, त्यो निधारमा चाहिँ त्यो ढुङ्गो पस्यो, त्यो ढुङ्गोमा शक्तिशाली स्वर्गदूत गएका थिए र ढुङ्गोले निधार पल गरेर दिए, थरे भएको छ, ठोन भएको छ। त्यो तरवारले उसलाई काटेपछि निकाल्न थाले, सबैजनाले के अरे सेनाहरू फलिस्ती भागेपछि इजरायलीहरू नारा लागेका छन्, जिन्दाबाद हुँदै इजरायलीहरूको होस फर्केर आयो, आँट आयो, डराएको थियो, अघि सास आएर परमेश्वरको महिमा गरे। आमेन। विश्वासलाई बचाइराखेको कारणले गर्दा, विश्वासमा वचन बोलेको कारणले गर्दा, विश्वासमा परमेश्वर वचन हिँडेको छु कारणले गर्दा, विश्वासको लडाइँ गरेको कारणले गर्दा परमेश्वर विश्वास गर्ने मानिसहरू परमेश्वर पसन्द हुन्छ। विश्वासमा हिँड्ने, जिउने, बोल्ने, विश्वासमा वचन चल्ने, विश्वासलाई पछ्याइराख्ने मानिसहरू परमेश्वर पसन्द साथ गर्नुहुन्छ। हिब्रीहरूको समाज लेखेको प्रियहरू, विश्वास हिब्रीहरूको छ भन्छ, विश्वास बिना परमेश्वरलाई पसन्द गर्न असम्भव छ। जसले परमेश्वरलाई विश्वास गर्छ उहाँको नजिक आउँछ, उहाँलाई खोज्नेहरूलाई, विश्वास गर्नेहरूलाई, नजिक आउनेहरूलाई परमप्रभुले इनाम दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ, विजय दिनुहुन्छ, आशिष दिनुहुन्छ भन्ने कुरा पक्का विश्वास गर्नुपर्दछ। अनि दाउदले पक्का विश्वास गरे र फलिस्तीका सेनालाई भगाइदिए, हराइदिए, राजालाई मारिदिए, सेनाहरू भागेर गए। प्रियहरू, इजरायलमा ठुलो विजयसम्म आएको छ किनभने विश्वास लागेको भएको। त्यो बेला प्रियहरू हामी हेर्दछौँ, यसो भए न्यायकर्ता 16:17 हामी पढ्नेछौँ। न्यायकर्ता जानेछौँ हामी, प्रियहरू न्यायकर्तामा हामी अलिकति हामी हेर्नेछौँ। हालेलुया, हौरलबा सान्दरबा किरलबा शान्ति, हालेलुया। हामी हेर्छौँ न्यायकर्ता 16:17, यसरी त्यसले तिनलाई यी कुरा दिनु प्रभुले हैरान पारे, यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने मेरो कपाल कहिले छुरा लागेको छैन, किनभने जन्मैदेखि परमेश्वरको निम्ति अलग गरिएको एउटा नाजरी हो। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट भइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। प्रियहरू, यहाँ के छ भन्दाखेरि एउटा फलिस्तीहरूले इजरायलीहरूलाई लडाइँ गर्दाखेरि जित्न सकेको छैन, उनीहरू हारेको छ, जित्न सकेको छैन। तर उनीहरूले त्यहाँ एकजना वीर पुरुष छ, न्यायकर्ता गिदो के अरे सिम्सन भन्ने छ। सिम्सन धेरै बलियो छ, उसले
हजारौँ लाखौँलाई मान्छे त्यसै सामर्थ्य छ, परमेश्वरले बल दिनुभएको छ। तर कुरा के छ भने प्रिय मित्रहरू, त्यो गिदोनलाई फेरि त्यो सिम्सनलाई भएको शक्ति के हो रहेछ पत्ता लगाउन पाए, त्यो सिम्सनलाई मार्न पाए, पलिस्तीहरूलाई हामीले जित्दैथ्यौँ। त्यही सिम्सनले गर्दा नै पलिस्तीको विजय भएको भनेर चाहिँ उनीहरूले हिन्दूसँग डराएका छन् पलिस्तीहरू। त्यही भएर उनीहरूले एउटा चाहिँ दलिला भन्ने एउटा सुन्दर केटीलाई आइमेलाई उनीहरूले स्त्रीलाई पैसा दिएर किनेका छन्, शत्रुहरू इजरायलीहरूका शत्रुहरूले। अनि पलिस्तीहरूले चाहिँ दलिला भन्ने केटीलाई हातमा लिएर अनि उनीहरूलाई चाहिँ धेरै पैसा दलिला पैसामा किनेका छन्। दलिलाले चाहिँ फकाएर गएर जहाँ त सिम्सनलाई गएर सिम्सनलाई उसमा व्यभिचार गर, अनि उसमा त्यो के शक्ति छ जसले उसले एकैचोटि लाखौँ मान्छे मार्छ, उसमा के शक्ति छ, उसमा के बल छ, उसमा के सामर्थ्य छ, के कारणले गर्दा उसले हामीले जित्न सकेनौँ भन्ने कुराहरू उसले हामीलाई भन्दैन। तपाईँले फका त्यसमा काखमा सुताएर त्यसमा व्यवसाय गरेर त्यसमा सुन पत्ता लगाएर हामीलाई भन्, तँलाई हामी पैसा दिन्छौँ भनेर चाहिँ दलिला भन्ने स्त्रीलाई उसले शत्रुहरूले प्रयोग गरेका छन्। अनि दिनौँ एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, दिन लागिरहेको छ। प्रियहरू दुष्ट काम गर्दा पनि नराम्रो काम गर्दा पनि नियन्त्रण लागेको छ, सफल हुने कुरा देखाएको छ भने असल काम गर्दा झन् फरकको लागि नियन्त्रण लाग्यो भने कति सफल होला, कति आउनु होला। प्रियहरू दिनौँ आएर उसले प्रोलेको छ सिम्सनलाई। यहाँ 15मा हेर्नुहोस् त, त्यसले तिनलाई भने तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने कसरी भन्नुहुन्छ, जो कि तपाईँ मलाई आफ्नो कुरा बताउनुहुन्न। दोस्रोपल्ट पनि तपाईँले मलाई बेवकुफ तुल्याउनु भयो, तपाईँको महाबलले के दिन्छ, महाबल केले दिन्छ भनी अझ बताउनु भएको छैन। त्यसले सिम्सनलाई त्यो बल्लले स्त्रीले आएर तिनलाई यी कुराले दिनौँ पिरोलेर हैरान पारी, दिनदिनै भन्ने, पिरोल्ने, के भन्ने, गाली गर्ने, धम्काउने, यहाँ हुँ गरेपछि धेरैचोटि भनेपछि धेरैचोटि गरिसकेपछि मान्छेहरूले जे पनि कुराहरू बाध्यताले मागिदिनु खोज्दो रहेछ। अन्तिममा सिम्सनले भनेको छ त्यो कपालको नाजिरीको विषयमा, अनि उसले त्यो कपाल काट्न नहुने थियो, उसले स्त्रीको लोभमा पापमा फसेर उसले भनेको छ। जब उसले त्यो नभन्नु पर्ने थियो तब उसले भन्यो, त्यो स्त्रीले उसलाई फसाउनको निम्ति पैसा खाएर नक्कली प्रेम गरेको थिए, रियल प्रेम गरेको थिएन। त्यसपछि उसले कुरा सिम्सनले भन्यो, स्त्रीले मान्छेहरू बोलाएर कपाल काट्न लगायो, निदाको बेला कपाल काटिदिएपछि आफैले काटेपछि त्यसपछि कैसेले निदाको बेला काखमा राखेर त्यसपछि उसले सारा शत्रुहरूलाई भनिदिए, शत्रुहरूले आएर सिम्सनलाई चाहिँ होइन आँखा निकालेर बेइज्जत गरे, फिल्मको हार भएको छ। प्रियहरू अनि यहाँ पनि के बुझ्छ भने निरन्तर पर्सिस्टेन्स, दाउदले पनि निरन्तर परमेश्वरको विश्वासलाई पछ्याए, परमेश्वरको वचन घोषणा गर्दै परमेश्वरको आवाज सुनेर उसले विश्वासमा आँट गरे उसले, अनि परमेश्वरले पलिस्तीहरूलाई हराइदिनु दाउदद्वारा। दाउदले पलिस्तीको राजालाई मारेको छ। प्रियहरू विश्वासमा हामी विश्वासलाई पछ्याइराख्ने, विश्वासमा हिँडिराख्ने, विश्वासमा जिउराख्ने, बोलिराख्ने हामी गर्छौँ। प्रियहरू विश्वासको लडाइँले हामीलाई कहिले पनि अगाडि बढ्दाखेरि विजय तुल्याउँछ। तर हामी हेर्दछौँ प्रियहरू प्रेस, रेसिस, कमेन्ट गरेको कुराले गर्दा निरन्तर भनेको सिम्सनले त्यो कुरा बताइदिएको छ। रहस्यिक कुराहरू स्त्रीलाई भनेको स्त्रीहरूलाई भनेको त्यसैले शत्रुहरूले स्त्रीलाई प्रयोग गरेको छ। त्योहरू मान्छे हराउनको लागि हामी होसियार हुनुपर्छ। शत्रुले कहिले स्त्रीलाई कहिले पैसालाई कहिले विभिन्न व्यक्तिहरू चलाएर दुख्दैन सक्छन्, दुख्दैन खोज्छन्, तर हामी होसियार हुनुपर्दछ र शत्रुहरूको रणनीति विचार थाहा पाएर विश्वासमा हाम्रो खोजीको रणनीति अरूलाई भन्नु हुँदैन। परमेश्वरको वचनअनुसार घोषणा गर्दै परमेश्वरको इच्छाअनुसार विश्वासमा पछ्याइराख्यौँ भने शत्रुहरूलाई हामीले परास्त पार्नेछौँ। परमप्रभुले हाम्रो विश्वासको गर्व गर्नुहुन्छ, विश्वासमा हिँडेको बोलेको जे कुराहरूमा राज्य हुन्छ र विजय दिनुहुन्छ। आमेन। त्यही गर्दा प्रियहरू हामी पाउँछौँ अनि यशैया 54को 17मा हामी पाउँछौँ प्रियहरू, त्यहाँ पनि तेरो निम्ति बनाएको जुनसुकै हतियार सफल हुने छैन लेखिएको छ। प्रियहरू हामी यसलाई पढ्नेछौँ। यशैया 54को 17 पदमा पनि हामी थाहा पाउँछौँ, यसो लेखिएको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जुलुलाई तैँले दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पवित्र सम्पत्ति भएको र परमेश्वरबाट तिनीहरूको दोष भएको प्रमाण यो परमप्रभु घोषणा गर्नु चाहन्न। अनि परमेश्वरको जनको विरुद्धमा बनाएको जुनसुकै हतियार, गोली, षड्यन्त्र, कुनै शत्रु सफल हुने छैन भनेर परमेश्वरले प्रत्यय गर्नुभएको इजरायलीहरूलाई। अनि आज विश्वासीहरूलाई, प्रभुको रगत धोइएकाहरूलाई, प्रभुको राज्यमा आएकाहरूलाई उहाँले यो प्रतिज्ञा हामी तपाईँ मलाई पनि मण्डलीलाई दिनुभएको छ। जब हामी विश्वासमा पर्सिस्टेन्ट विश्वासलाई पछ्याउँछौँ, विश्वासको वचनलाई पछ्याइरहन्छ प्रियहरू, आएका भएर लागिरहन्छ प्रियहरू, अनि परमेश्वरले ठुलो विजय दिनुहुन्छ। लागिरहनुपर्छ, निरन्तरको अभ्यासले निरन्तरको लागिरहेको कार्य गर्दै हुने कुरा हो। र प्रियहरू अनि
हामी हेर्छौँ रोमी 8:2 हेर्छौँ भने रोमीको किताब पनि हामी हेर्छौँ। रोमी 8:1-2 लेखिएको छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रिस्ट येशूमा मुक्त पारेको छ, छुटकारा दिएको छ, विजयी बनाएको छ। अब पाप र मृत्युको व्यवस्थाबाट, नरकको व्यवस्थाबाट, अन्धकार शक्तिको व्यवस्थाबाट, श्रापको व्यवस्थाबाट, गरिबी, मृत्यु, बिमारी, अभाव, हारको व्यवस्थाबाट यीशु ख्रिस्टले तपाईँ र मलाई रगत बगाएर कल्भरी क्रुसमा टाँगिएर मरेर बौरी उठेर शैतानलाई हराएर गिराएर तमासा बनाएर त्यसलाई चाहिँ तालसी बनाएर चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले यीशु ख्रिस्टले रगत बगाएर पुनरुत्थानद्वारा हामीलाई विजय ल्याउनु भएको छ। पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिनुभएको छ। हामी यीशुमा हुनेहरूलाई दण्डको आज्ञा छैन, पापको आज्ञा छैन। यीशुमा नहुनेहरूलाई, शैतानका शक्तिहरूलाई म दण्डको आज्ञा छ। तर परमेश्वरलाई पुज्ने, सत्यतामा हिँड्ने यीशुको रगतद्वारा भएको फैलिएका तपाईँ मेरो लागि दण्डको आज्ञा छैन। विजयको आज्ञा, चङ्गाईको आज्ञा, आशिषको आज्ञा, सफलताको आज्ञा, शक्तिशाली आज्ञा, सफलता उन्नतिको आज्ञा, आशिषको आज्ञा, अनुग्रह कृपाको आज्ञा, विजय र सामर्थ्यको आज्ञा हामीलाई छ। किनभने हामी यस परमेश्वरको जीवनको आत्माले हामीलाई व्यवस्थाको श्रापबाट मुक्त गरिसकेको छ। अनि तपाईँ मेरो विरुद्धमा कुनै षड्यन्त्र हतियार सफल हुने छैन, त्यो हार्नेछ, नष्ट हुनेछ, त्यो तपाईँको विरुद्धमा खडा हुन्छ। त्यसरी परमेश्वरले यसरी 54 भरि भन्नुभएको छ। तपाईँ विश्वासमा हिँड्नु पऱ्यो। विश्वासमा हामी विश्वासको वचनलाई पछ्याइरहने, पर्सिस्टेन्ट लागिरहने, निरन्तर लाग्यो भने विजय निश्चित छ, आशा निश्चित छ। शत्रु हार निश्चित छ, शत्रु नष्ट हुनु सम्भव छ। शैतानको कुराहरू, शैतानिक कुराहरू, शैतानका योजनाहरू ध्वस्त हुँदा शैतानलाई मान्नेहरू समेत परिवर्तन भएर यीशुको नाम हुन टेक्नेछन्। यदि परमेश्वरको विरोधीहरू नै, परमेश्वरको विरोधीहरू नै प्रभुको सहयोगीहरू आधारहरू हुनेछन्। त्यो समय पनि आउनेछ। हालेलुया। त्यसले गर्दा प्रिय मित्रहरू, म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु। मर्कुसमा 10 अध्यायको एउटा सानो उदाहरण भन्न चाहन्छु। मर्कुस 10को हामी पढौँ। मर्कुस 10 अध्यायको 47-48 पढौँ। तब त्यसले उहाँ नासरतका येशू ख्रिस्ट हुनुहुन्छ भन्ने कुरो सुन्यो। तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। तर त्यो झन् सर्को गरी कराउन लाग्यो, सर्को गरी कराउन लाग्यो, भन्न लाग्यो, भनिराख्यो, कराइराख्यो, बोलिराख्यो। विश्वास चाहिँ के गर्छ? परमेश्वरको वचनको विश्वास हामीमा छ भने, विश्वास हृदयमा हुन्छ, त्यो विश्वास बोलेर बाहिर निस्किन्छ, मुखबाट बाहिर निस्किन्छ। यहाँ भनेको छ, झन्तर गरी कराउन लाग्यो, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस् भनेर चाहिँ यहाँनिर कराएको छ। यीशु ख्रिस्ट इजरायलमा हुनुहुन्थ्यो। ईश्वरका पुत्र यीशु ख्रिस्ट पृथ्वीमा हुँदाखेरि घटना आयो। अनि उहाँ चाहिँ एरियोमा आउनुभएको थियो। जाँदै गर्दाखेरि धेरै चिलाहरू पनि थिए। त्यो किनारमा बसेर एउटा भिखारी, तिमेको छोरो बार्तिमै अन्धा बार्तिमै त्यहाँ बसेर चाहिँ भिख मागिरहेको थियो। अनि मानिसहरूको भिडहरू त्यहाँ हिँडिरहेको थियो। उसले यस्तो अन्धो मान्छे सुनिरहेको छ। के को आवाज सुनेको छ? मान्छेले भनेको छ, कुनै मान्छेले नासरतका येशू यताबाट जाँदै हुनुहुन्छ भनेपछि उसले सुन्छ। उसले किनभने नासरतका येशू भनेको त मसाया हो, उद्धारकर्ता हो, सृष्टिको मालिक हो, सबैलाई जीवन दिन सक्ने, नरकमा पुर्याउन सक्ने, स्वर्ग पुर्याउन सक्ने व्यक्ति हुनुहुन्छ, सर्वशक्तिमान सारा ब्रह्माण्डका सृष्टिकर्ता हुनुहुन्छ। यो कुरा उसले बुझेको थियो, किनभने ऊ यहुदी हो। उसले कुरा शास्त्रबाट पढेको थियो। जब उसले यो सुन्यो, त्यसो उसले परमेश्वर हुनुहुन्छ भनेको थाहा पाइसकेपछि उसले आशा पलायो। उसले विश्वास गरे, ओहो उहाँलाई पुकार्यो भने त उहाँले सुन्नुहुन्छ। उहाँ अरू ईश्वर दुष्ट ईश्वर होइन, अरूलाई मार रगत खाने होइन, तर अरूलाई जीवन दिने, अरूलाई चङ्गाई दिने, अरूलाई बचाउने, अरूलाई प्रेम गर्ने उहाँ सृष्टिकर्ता, उहाँ बाबा, दयालु, कृपालु, अनुग्रही परमेश्वर भनेको उसलाई राम्रो थाहा थियो। अन्धो भए तापनि ऊ यहुदी हो। अनि उसले भनेको छ विश्वासमा। तब धेरैले त्यसलाई चाहिँ उसले भनेको छ, हे दाउदका पुत्र। उसले सुन्यो यो कुरा, यस्तो ख्रिस्ट जाने भन्ने कुरा सुनेको बाटो उसले थाहा पाउने बित्तिकै उसले विश्वास गरेको छ। अनि उसले भन्छ, दाउदका पुत्र, ममाथि दया गर्नुहोस्। अनि तब मान्छेले उसलाई गाली गरे, हप्काए, चुप नस्त, अन्धले ईश्वरलाई भेट्यो, ईश्वरलाई भेट्यो, परमेश्वरलाई भेट्यो अनि गाली गरे। फरिसीहरूले, नेता बनाउँदाहरूले गाली गरे। तर त्यो अन्धोले के गर्यो? कराउन छोडेन, झन् साह्रो गरी, झन् मान्छेले गाली गर्थ्यो, हप्काउँथ्यो, उति बढी कराउँथ्यो। उसले भनिरहेको, हे दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्, निको पार्नुहोस्, आशीर्वाद दिनुहोस्, आँखा खोलिदिनुहोस्।
खिचाइरहेको छ। जब यो आवाज यसोले परबाट सुन्नुहुन्छ किनभने यसोले चाहिँ विश्वास गर्नेलाई जहिले पनि के हुन्छ, परमेश्वर विश्वास गर्नेहरूलाई, विश्वासलाई हिँड्नेहरूलाई, विश्वासमा पछ्याउनेहरूलाई जहिले पनि उहाँले के गर्नुहुन्छ, रिवार्ड दिनुहुन्छ, इनाम दिनुहुन्छ। किनभने दाउदले चाहिँ के अरे तिमीले के अरे विश्वास गर्यो, विश्वासमा पुकार्यो, त्यसमा खरायो। अनि परमेश्वरले भन्नुभयो ती विरोध गर्नेहरूलाई चुप्लाक भन्नेहरूलाई चाहिँ लिएर भन्नु लिएर गएर यसो गाडी घोप्टो गऱ्यो भने यसोले भन्नुभयो के गरिदिउँ भन्दा अन्धोले भन्यो प्रभु म देख्न पाऊँ, मलाई आँखा दिनुहोस्, अन्ध गएर बाँच्न चाहन्न प्रभु उसले भनेको छ। अनि त्यसपछि अनि यसोले भन्नुभयो तिम्रो विश्वासले तिमी निको भइजाऊ, तिम्रो विश्वास देख्ने भइजाऊ, तिम्रो विश्वास तिमी निको भइजाऊ, आँखा खोलिजा भन्नुभयो। त्यति घडी त्यो अन्धको आँखा खोलेर देख्ने भयो र कहिल्यै माग्ने भएर हिँड्नु परेन। प्रियहरू परमेश्वर निको पार्नुभयो, सँगै गर्नुभयो, आँखा खोलिदिनु भयो। यो घटना देखेर धेरै मान्छे अचम्ममा त्यति नै खेर अनि यसोले यहाँ त्यति नै खेर उसले खास्टो थालेर यसो कहाँ गएको छ। मान्छेले गाली गरेका थिए, मान्छेले उसलाई थर्काइरहेका थिए, तर प्रवाह गरेर जोखिम बोल्यो उसले, यसो केही भन्नु यसो के गर्नुहोस्। उनीहरूले विश्वासलाई पछ्याइरहेको विश्वासमा बोलिरहेको आवाज निकाल्नु। विश्वास चाहिँ हृदयमुख हुन्छ। तब विश्वास हृदयमुखबाट बोलिन्छ नि त्यसले हुन विश्वास घोषणा गर्यो यसोलाई हे दाउदका पुत्र म दया गर्नु, हे दाउदका पुत्र यसो म दया गर्नुहोस्, उसलाई निको पार्नुहोस्, मेरो आँखा दान दिनुहोस् भने उसले करायो। अनि परमेश्वरले त्यसलाई चाहिँ अनि भन्नुभयो तिम्रो विश्वास तिमीलाई निको पारेको छ, तिम्रो विश्वासले तिमी निको पारेको छ तिमीलाई। यतिखेर उसले तुरुन्त दृष्टि पाए, आँखा पाएर बाटोमा यीशुको पछि लाग्यो। आमेन। आज प्रिय तपाईँ र मैले पनि जीवित परमेश्वर पुत्रलाई, परमेश्वरलाई, एउटै सृष्टिका मालिक परमेश्वरलाई बचाउन सक्ने, स्वर्गमा धान्न सक्ने, स्वर्गमा नरकमा ढाल्न सक्ने, हामीलाई समस्यामा हाम्रो हरेक समस्यालाई हटाइदिन सक्ने पवित्र परमेश्वर हुनुहुन्छ। अनि उहाँलाई हामीले प्रियहरू जब दाउदको के अरे तिमीको छोरा बार्तिमेले पुकारे चाहिँ हामीले विश्वास गऱ्यौँ भने, विश्वासमा लागिरह्यो भने, पुकार्यौँ भने, विश्वास गऱ्यौँ भने प्रियहरू उहाँले हामीलाई पापहरू क्षमा गर्न सक्नुहुन्छ। उहाँ क्षमा गर्न सक्ने ममता हुनुहुन्छ पापको। अनि उहाँले हामीलाई स्वर्ग पुऱ्याउन सक्ने उहाँ स्वर्गको बाटोको यसो हुनुहुन्छ। सँगैको उद्धारकर्ताको डाक्टर उहाँ हुनुहुन्छ, महान डाक्टर, महान राजा, महान सृष्टिकर्ता, महान अगमवक्ता, महान परमेश्वर, संसारलाई जीवन दिन सक्ने अनि हरेक विश्वास गरेर हरेकलाई रिवार्ड इनाम अनन्त जीवन दिन सक्ने, स्वर्ग पुऱ्याउन सक्ने, विश्वास नगर्ने हरेक नरक फाल्न सक्ने अधिकार उहाँसँग छ। त्यही गर्दा फेरि उहाँ यसोलाई नै हामी पछ्यौँ, विश्वास गरौँ, उहाँको वचनलाई, उहाँलाई विश्वास गरौँ अनि उहाँलाई हामी विश्वासलाई पछ्याइराखौँ, विश्वासको वचनलाई विश्वास गरौँ, परमेश्वरलाई विश्वास राखौँ यसोमा अनि हामीले रिवार्ड इनामहरू पाउँ, अनन्त जीवनसम्म राज्य गरौँ, स्वर्गसम्म। आमेन। प्रियहरू तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर, यो सुनेर तपाईँलाई आशिष भएको छ। प्रियहरू म फेरि विश्वास गर्न चाहन्छु तपाईँहरूलाई कस्तो लाग्छ। यदि कमेन्टहरू छ भने गर्नु होला, ताजा विशेष भने पठाइदिनु होला। तपाईँहरूलाई यो भिडियो मनपर्छ भने सब्सक्राइब गरिकन बेल आइकन दबाउनु होला र सेयर पनि गर्नु होला। यदि तपाईँहरूलाई यो भिडियो हेरेर मन परेको छ, आशिष अवश्य मिलेको छ भने प्रियहरू तपाईँहरूले अवश्य पनि हामीसँग पार्टनरसिप हातेमालो साझेदारी गर्नुहोस् भने हार्दिक अनुरोध गर्दै प्रियहरू आउनुहोस् हामी छोटो प्रार्थना गर्नु। पिता म धन्यवाद दिन चाहन्छु प्रभु यीशु, परम परमेश्वर पिता यीशुको नाउँमा दोस्रो भिडियो हेरिरहनु भएको छ प्रभु। छोराछोरी जुन देशमा जहाँ थाहा भए तापनि यीशुको नाउँमा उहाँहरूलाई म आशिष बोल्दछु, छुटकारा बोल्दछु, सँगाई बोल्दछु, रिलिज हिलिङ राइट नाउ, एन्जल अफ हिलिङ प्रोटेक्सन रिलिज गर्नुहोस् प्रभु। उहाँहरूको हरेक घडी कमी खाँचो पुरा जे खान चाहिएको छ छुटाउनुहोस्, छुटकारा दिनुहोस्, सँगाई सफलता विजय दिनुहोस् उहाँको जीवनमा। तपाईँलाई बुझ्न, तपाईँलाई विचार गर्न हृदय समाजहरू उहाँको हृदय समाजहरू बोल्नुहोस्, नयाँ प्रकाश बुद्धि दिनुहोस्, अचम्म काम गर्नुहोस्, तपाईँको राज्यमा डोर्याउनुहोस् प्रभु। तपाईँले अनुग्रह कृपा निकाल्नु, आशीर्वाद दिनुहोस् प्रभु। अनि मेरो आउँछ येशूको नाममा आमेन। गॉड ब्लेस यू। जय मसीह।